नेपालमा ठुला विकास आयोजनाहरू तोकिएको समयमै सम्पन्न नहुनु एउटा दीर्घ रोग जस्तै भएको छ सम्पन्न भएका आयोजनाहरूको पनि गुणस्तरमा प्रश्न उठ्दै आएको छ यसले एकातिर समयको बर्बादी गराएको छ भने अर्कोतिर लागत पनि बढिरहेको छ तर यस विषयमा सतही विश्लेषण गरिए पनि धेरै समस्याप्रति व्यवस्था गरिएको छ एक रिपोर्ट देशमा राजनैतिक प्रणालीमा परिवर्तन भए पनि नेपाली जनताले खोजेका विकास पूर्वाधार र त्यसको प्रतिफल पाउन सकेका छैनन् दलहरूले चुनावी घोषणापत्रमा स्थिरता र विकास जति गुलिया विषय समेटे पनि यथार्थमा परिणत हुन सकेको छैन अहिले गौरवका आयोजना र सयौँ ठुला परियोजनाको निर्माणको क्रममा छन् नेपालमा अहिले एक्काइसवटा राष्ट्रिय गौरवका आयोजना छन् तर ती कुनै पनि आयोजना निर्धारित समयमा सम्पन्न हुन सकेनन् दुई सालमा सुरु भएको भेरीबाबै सिँचाइ आयोजना अझै पनि सम्पन्न भएको छैन यो आयोजनाको अहिलेसम्म जम्मा साठी प्रतिशत मात्रै प्रगति भएको छ त्यस्तै दुई हजार पचपन्नमा सुरु भएको मेलम्ची आयोजनाको हालत पनि उस्तै छ केही महिना अघि काठमाडौँमा पानी आए पनि बाढी पहिरोले फेरि अवरोध पुर्याएको छ यी त केही उदाहरण मात्र भए अधिकांश आयोजनाको अवस्था करिब यस्तै इस छ यसमा इस अनेक कारण रहेको पूर्वाधार विज्ञ बताउँछन् हामी आयोजना लिन्छौँ पैसा आयो अनुदानमा आयो या अन्य तर लोनमा आयो भनेर भन्छौँ र हामी चाहिँ चाहिने एउटा परिमार्जित हिसाबले त्यसमा विचार गरेर सोच बुद्धि पुऱ्याएर देशको हितमा के छ चा, के छैन त्यो जुन सम्झौता भएको छ त्यसलाई राम्रोसँग अध्ययन नगरेर चाहिँ गर्छौँ र त्यसले गर्दाखेरि कुनै पनि चिज राम्रोसँग अध्ययन नगरेर चाहिँ गर्दाखेरि त त्यो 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 विकप विकासको नौ भन्दैमा विकास आउँदैन नि त कार्यान्वयन नभएको विषयलाई दोष दिने तर कार्यान्वयनका जटिल पक्षमा सरकार र नीति निर्माता गम्भीर नबन्दा समस्या भएको अर्का पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यको तर्क छ दोषपूर्ण परियोजना डिजाइन परियोजना स्वीकृतिमा ढिलाइ डिपिआरविनी आयोजना अगाडि बढ्नु जग्गा अधिग्रहण रूखफडानी जस्ता समस्या कमिसनको खेल हुनु निर्माण कम्पनीले आफ्नो क्षमताभन्दा बढी ठेक्का लिएर अल्पत्र पार्नु अन्तर निकाय समन्वयको अभाव वातावरणीय प्रभावको नाममा अपर्याप्त निर्माण सामग्री कार्यान्वयन गर्ने संस्थागत क्षमता कमजोर हुनु आयोजना प्रमुख कर्मचारी र ठेकेदार जिम्मेवार तथा जवाफदेही नहुनु आयोजना प्रमुखलाई धेरै विषयमा छेकबार हुनु, हुनु। प्रभावकारी अनुगमनको कमी लगायतका कारणले नेपालको विकास आयोजना गुणस्तरीय रूपमा तोकिएको समयमा सकिँदैनन् र लागत बढिरहन्छ आयोजना व्यवस्थापनको पक्ष पक्ष जग्गा प्राप्तिको वन क्लियरेन्सको पक्ष रुख कटानको पक्ष निर्माण सामग्रीहरू उपलब्ध हुने पक्ष बजेटको व्यवस्था हुने होइन सबै राष्ट्रिय गौरवकै आयोजनामा पनि निर्माण काम भइसकेपछि पनि चार पाँच महिना ठेकदारले चाहिँ कुर्नुपर्ने भुक्तानीको लागि ती ती अवस्थाहरू छन् त्यो त्यसैले यी सबैलाई हामीले चाहिँ अलिकति प्रतिक्रियात्मक मात्रै नभएर त्यसको गाँठो फुकाइदिने कानुनी कानुनी गाँठो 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 भने भने पर्यो पर्यो बजेटको बजेटको फुकाइदिनु जति पनि पूर्वाधार निर्माणमा समस्या छन् ती सबै समस्याको जड राजनीतिक नेतृत्व र पूर्वाधार विकास मैत्री नीति नहुनु पनि मुख्य कारण मान्छन् पूर्वाधार विज्ञ तर आर्थिक समृद्धिको मुख्य मेरुदण्ड पूर्वाधार विकासलाई भने सरकारले पूर्ण रूपमा व्यवस्था नै गरेको छ जसका कारण पूर्वाधार विकासमा ढिलाइ हुनु र त्यसले समग्र आर्थिक पाटोलाई नै कमजोर बनाइदिएको छ